फेरि पवित्र आत्मा र उहाँका दान वरदानको महत्त्वको हामी 5औं सेसन, यो अन्तिम सेसन हुनेछ। यहाँहरूलाई स्वागत छ र हामीले निरन्तर यस कुरामा जोड दिइरहेका छौँ कि पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर मध्ये एक व्यक्ति हुनुहुन्छ, एक परमेश्वर हुनुहुन्छ। यसको मतलब यो होइन तीनवटा परमेश्वर भन्ने होइन, तीनवटा परमेश्वर एउटा परमेश्वर भन्ने कुरा होइन, तर एउटा परमेश्वरको तीन व्यक्तित्वको बारेमा हो। यस कारणले गर्दाखेरि आउनुहोस् मैले अलिकति रिक्याप गर्नु पर्यो। पवित्र आत्माको बारेमा मैले यहाँहरूलाई पहिले बिन्ती गरिसकेको छु, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भनेर। र दोस्रो सेसनमा पवित्र आत्माको दान वरदानको बारेमा कुरा गर्दाखेरि कतिपल्ट हामीले मेसअप गरी पठाउँछौँ, किनभने त्यहाँ दान वरदानमा लगभग 24 वटा नै लाग्छ मलाई, 24 वटा, 12, 9, 18, 19, 20, 21, 22, 23, 24, 25 पवित्र आत्माका दान वरदानहरू। होइन, त्यसो हुँदाखेरि कतिपल्ट हामीले पवित्र आत्माको दान वरदानको बारे कुरा गर्दाखेरि हामी पिताको वरदानलाई पनि हामी मिसाउँछौँ, धेरैले मिसाएको छन् पनि। तर परमेश्वरले जसरी हामी पिता, पुत्र, पवित्र आत्मा भन्छौँ, हामी एज ए चिल्ड्रन अफ गड, होइन, परमेश्वरको छोराछोरी, केवल हामी मात्र होइन, सबै मानिसहरू, आदमका सन्तानहरू सबै परमेश्वरका सन्तान हुन्। तिनीहरूले पाप गरेर तिनीहरू परमेश्वरबाट टाढिएको अर्कै कुरा हो, तर तिनीहरू सबै परमेश्वरको छोराछोरी हुने। यसकारण परमेश्वरले सबैलाई के गर्नुहुन्छ, एउटा दान दिनुहुन्छ। हामी रोमीको पुस्तक पाउँछौँ। अनि कतिपल्ट त्यसलाई ख्रीष्ट येशूमा नबाँचेकोहरूले त्यसलाई ट्यालेन्टको रूपमा अनि एउटा जन्मजात पाएको एउटा हुनर, खुबी, सिपको बारेमा उनीहरूले त्यो तरिकाले उनीहरूले चिन्छन् भने हामी ख्रीष्ट येशूमा आउनेहरूले पिताको प्रेरणाको वरदान भनेर चिन्छौँ। उनीहरूलाई थाहा हुँदैन त्यो, उनीहरूलाई एउटा कुरा के थाहा छैन, अभ्यासले चाहिँ तिनीहरूलाई निपुण बनाउँछन् भन्ने कुरा थाहा हुन्छ। तर हामीलाई भन्ने के थाहा हुन्छ त, परमेश्वरको प्रेरणाद्वारा हामीले यो वरदानहरूलाई अझ प्रज्वलित बनाएर लान्छौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यहाँनिर हामीले 7 वटा वरदानको बारेमा हेरेका छौँ। अनि त्यस पछाडि सेवकाईका वरदानहरू, त्यहाँनिर ख्रीष्ट येशूले आफ्नो देहलाई, मण्डलीलाई 5 वटा सेवकाईको वरदानहरू दिनुहुन्छ। प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षक। कोही बाइबल कलेज गएर कोही शिक्षक बन्न सक्दैन। त्यो एउटा नलेजेबल कुरा हो, नलेज टु नलेज शिक्षक हुन सक्छ। तर परमेश्वरको कुराहरू, रहस्यका कुराहरू, गहिरका कुराहरू, वचनका कुराहरू कतिपल्ट त्यो मान्छे बाइबल कलेज नगए पनि त्यो वरदान पाएको मान्छे पवित्र आत्माद्वारा उसलाई अथवा प्रभु येशू ख्रीष्टले उसलाई रिभिल गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। त धेरै मानिसलाई लाग्छ होला ऊ बाइबल कलेजै गएको छैन, उसले हायर एजुकेसनै उसले एटेन्ड गरेको छैन, कसरी उसले बाइबल पढाउन सक्छ? होइन, त्यो भन्न खोजेको होइन हो। बाइबल कलेज गएर बाइबलको परिप्रेक्ष्यमा त्यति बेलाको सोसियो इकोनोमीको बारेमा, रिलिजियस कल्चरको बारेमा, अनि त्यति बेलाको सोसियो इकोनोमीको बारेमा, होइन, अनि रिलिजनको बारेमा, अनि त्यहाँको स्पिरिचुअल कुराहरू, अनि त्यहाँको सोसियल पोलिटिकल बारेमा उनीहरूले बताउन सक्लान्। तर परमेश्वरको हृदयको कुराहरू भनेको त्यो पढेर आउँदैन हृदयको कुराहरू। हृदयको कुरा आउनको लागि चाहिँ परमेश्वरको वरदान प्राप्त मानिस चाहिन्छ। उसले केवल परमेश्वरको वचन बाइबललाई त्यो विभिन्न फेसेटबाट, होइन, विभिन्न फेसेटबाट, जस्तै सामाजिक, राजनैतिक, धार्मिक, आत्मिक, अनि त्यहाँको त्यति बेलाको आर्थिक परिप्रेक्ष्य, यी सबैको फेसेटबाट उसले परमेश्वरको वचन बुझाउँदैन। तर परमेश्वरको वचन उसले परमेश्वरको हृदयबाट निस्किने उद्गारहरू, परमेश्वरको हृदयबाट आउने कुराहरूद्वारा परमेश्वरको वचन
बुझाउँछ उसले। हामीलाई इतिहास बुझ्नु छैन तर हु इज गड हैन, वाट इज अल अबाउट हिज लभ अनि हिज डिलिङ विथ ह्युमेन, त्यो बारेमा उसले राम्ररी बताउन सक्छ। किन ऊ चाहिँ के हो त, ख्रीष्ट येशूले मण्डलीको सेवाको लागि दिएको वरदान हो। पास्टर पढेर पास्टर हुने कुरा हुँदैन, तर आफ्नो वरदानलाई बल्दो पार्नको लागि पढ्नु पनि पर्छ हैन। कलेज जानु पर्ला, थियोलोजी पढ्नु पर्ला, त्यो के हो त, आफूले पाएको आफ्नो वरदानलाई बल्दो पार्न। तर मोर डिपेन्डेन्ट कहाँ त, लर्ड जिजस, किन उहाँ चाहिँ त्यो वरदान दिने हो। अनि त्यहाँदेखि जहिले पनि प्रेरित के अरे प्रचारकले बटुल्ने काम गर्छ। प्रचारक जहिले पनि प्रेरणाले भरिएको हुन्छ। उसले परिश्रम गरेर बाइबल पुरा फिटेर होइन, तर ऊ चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा उसले प्रचार गर्छ, जसले उसको प्रचारद्वारा धेरै मानिसहरूको हृदय परमेश्वरले छुनुहुन्छ। त्यो प्रचारकको सेवकै भएको मानिस। अनि अगमवक्ताको सेवक केवल तपाईँ हिजो के गर्नुभयो, अस्ति के गर्नुभयो, मलाई लाग्छ जहाँसम्म परमेश्वरको नजरमा हिजो तपाईँले के गर्नुभयो, कसो गर्नुभयो, त्यो बताएर न परमेश्वरलाई कुनै माइना लाग्दैन। माइना राख्नुहुन्न, उहाँले त्यो महत्त्व दिनुहुन्न, किनभने तपाईँको हिजोमा तपाईँ जिउनुहुन्न। इभन तपाईँ क्रिस्चियन हुनु, तपाईँ हिजो जिउनुहुन्छ र जिउनुहुन्न नि। हिजो सुत्ने बेला तपाईँले आफ्नो पाप अधर्म चाहिँ प्रस्ताव गरेर जानुभयो, के फाइदा तपाईँलाई हिजोको कुरा आज बताइदिएर। हिजोको तपाईँ गल्ती गर्नुभयो, हिजो चुक्नुभयो, तपाईँले कसैलाई नराम्रो भन्नुभयो होला, तर तपाईँ सुत्ने बेला त प्रार्थना गर्नुभयो, तपाईँको मन मानेन, आत्मा मानेन, मैले राम्रो गरिनँ, तपाईँ प्रस्ताव गरेर प्रभुसँग क्षमा मागेर हुनसक्छ त्यो व्यक्तिसँग क्षमा माग्नुभयो। तर भोलि आजको दिन तपाईँ हिजो जिउनुहुन्न, आज त फ्रेस भएर जिउनु भएको छ। त कुनै अगमवक्ताहरू हिजो तिमीले यस्तो उस्तो गरेर के, त्यसको मतलब के हुन्छ? केही पनि मतलब राख्दैन तपाईँ। यदि तपाईँ कन्सियस हुनुहुन्छ, राइचियसनेस कन्सियसनेसमा हुनुहुन्छ भने तपाईँलाई हिजोको गल्तीले तपाईँलाई के फाइदा, के माइना राख्दैन। किन? तपाईँले त्यो प्रस्ताव गर्नुभएको छ। आज तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले एउटा कुरा, हिजोको कुरा एउटा पाठ सिक्नु भएको छ, आई विल नट डु द्याट अगेन, आई विल नट कमिट द्याट थिङ अगेन भन्ने तपाईँलाई आइरहेको छ। अब आज तपाईँलाई बताएर के फाइदा छ? अगमवक्ता त्यो होइन। अगमवक्ताले जहिले परमेश्वरको हृदय बोल्छ, अनि परमेश्वरको आँखा हो अगमवक्ता। यो अगमवक्ता फाइभ फोल्ड मिनिस्ट्रीको अगमवक्ता, यो अगमवक्ता गाइडेन्सको लागि हो। यो अगमवक्ता परमेश्वरको हृदय डिस्क्लोज गरिदिन्छ। केवल यो अगमवक्ताले हिजोको कुराहरू मात्र बताउँदै बस्दैन। यो अगमवक्ताले, यो अगमवक्तालाई के हुन्छ त, भोलिको दिन देख्छ। त्यस कारण यो अगमवक्ताको वरदान हो। अनि प्रेरितको बारे कुरा गर्दा, प्रेरित जहिले पठाइएको प्रेरितले के गर्छ त, परमेश्वरको स्ट्राटेजीहरू डिस्क्लोज गर्छ, परमेश्वरको रणनीतिहरू। अनि प्रेरित जहिले पनि प्रेरितले जहिले पनि के गर्छ, लिडिङ गर्ने, एडमिनिस्ट्रेसन होइन, उठाउने। हेर्नुहोस्, यसले चारैवटा औँलालाई भेट्छ, तर चारै औँलाले भेट्न धेरै गाह्रो हुन्छ यसले। त्यसको मतलब प्रेरित ओभरल्याप भएर जान सक्छ। अनि मेन त प्रेरित भने पठाइएको हो, देश देशमा जान्छ, उसले प्रचार गर्छ, मण्डली स्थापना गर्छ। अनि प्रेरितले के गर्छ त, सेप दिने, आकार दिने काम गर्छ। अनि प्रेरितले के गर्छ त, सेवकमा अरू मानिसहरूलाई रिलिज गर्ने काम गर्छ। शासन गर्दैन प्रेरितले, रिलिज गर्ने काम गर्छ। त्यो फाइभ फोल्ड मिनिस्ट्री भन्छौँ। अनि फाइभ फोल्ड मिनिस्ट्रीको सेवकै के हो भन्ने कुरा हामीले दुनियाँ दिवाना हामीले भन्छौँ होला, यो भन्छौँ त्यो भन्छौँ हरेक भन्छौँ, तर सबै कुरा भन्दा पावलले प्रेरितको सेवकैको बारे, यो फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा एफिसीको पुस्तक 4 अध्यायको 14, 15, 16, 17मा लेखिएको छ। त्यही सबै कुरा छ। प्रेरितहरूको काम सबैभन्दा पहिले ख्रिस्टको शरीरमा होइन, सन्तहरूलाई सेवकाईको निम्ति सुसज्जित बनाउनु हो। चाहे जेसुकै भनौँ, चाहे यो देशमा जाउँ, त्यो देशमा जाउँ, यो ठाउँमा गरौँ, त्यो ठाउँमा गरौँ, हरेक गरौँला, तर पाँचैवटा सेवकाईको उद्देश्य के हो त, उद्देश्य के हो भने, पाँचैवटा सेवकाईको उद्देश्य के हो त, ख्रिस्टको शरीरमा सन्तहरूलाई सेवकाईको निम्ति सुसज्जित गर्ने, इक्विप गर्ने काम हो।
प्रेरितले गर्छ, अगमवक्ताले गर्छ, प्रचारकले गर्छ, अनि पास्टरले गर्छ, शिक्षकले गर्छ। प्रेरितले लिड गर्ने, अनि गभर्न गर्ने, त प्रचारकले ग्यादर गर्ने, बटुल्ने, अगमवक्ताले गाइडेन्स, पास्टरले गार्ड गर्ने, रक्षा गर्ने, अनि शिक्षकले के गर्ने त सिकाउने, प्रभुको इच्छाहरू प्रकट गरिदिने। यी सबैको त्यहाँ तपाईँले पाउनुहुन्छ। एउटा सहित सुसज्जित गर्न, अर्को मण्डली सत्यको ज्ञान, ख्रिस्टको ज्ञानको मा नपुगिँदा सिद्धतामा पुग्दैन। त्यसकारण यो 5वटा सेवकको वरदानको काम के हो त? मण्डलीलाई विश्वासको एकतामा डोर्याउने। हामीलाई तबसम्म 5 फोल्ड मिनिस्ट्रीको खाँचो छ जबसम्म विश्वास र ख्रिस्टको ज्ञानमा मण्डली एकसाथ बढ्न सक्दैन। त्यसकारण हामीलाई यो 5 फोल्ड मिनिस्ट्रीको जरुरत छ। आज किन प्रब्लम के छ त? धेरैले यो बितेर गयो, अब चाहिँदैन भने किन वचनमा छ? यो टाइमलेस टिचिङ हो, यो टाइमलेस वर्ड अफ गड हो, त्यहाँ लेखिएको छ। त्यसकारणले गर्दा आज किन मण्डली परिपक्वतामा गइरहेको छैन? किनभने त्यो परिपक्वतामा, त्यो विश्वास र ख्रिस्ट यीशुको ज्ञानमा अगाडि बढाउने इन्टाइटी भन्ने के धेरैले अविश्वास गरेर हराइसकेका छन्। तर अब सुरु हुँदैछ। त्यसकारण यो सबैको काम के हो त? सबैलाई एकतामा लाने। अनि अब हामीसँग आज म तपाईसँग चर्चा गर्न खोजेको पवित्र आत्माको वरदान, पिताको वरदान 7वटा, प्रेरणाको वरदान पनि भन्छौँ त्यहाँ, अनि पवित्र आत्माको वरदान 9वटा। अब ख्रिस्ट येशूको सेवकको वरदान 5वटा। अब पवित्र आत्माको वरदान 9वटा। अनि यो पवित्र आत्माको वरदानलाई तपाईँले आत्मिक हात हतियारको सूचीमा राख्न सक्नुहुन्न। आत्मिक हात हतियार यो तपाईँको विश्वाससँग रिलेटेड छ, विश्वाससँग रिलेटेड। तर पाउलले एफिसीकै पुस्तकमा 6 अध्यायको 10 देखि उता 17-18 सम्म उहाँले त्यहाँनिर सूचित गर्नुभएको, सूचीमा राख्नुभएका त्यहाँ के छ त? आत्मिक हात हतियार छ। परमेश्वरद्वाराको आत्मिक हतियारद्वारा तिमीहरू सबै धारण गर भनेको छ। अनि त्यहाँनिर तपाईँले यो पवित्र आत्माको वरदानसँग कम्पेयर गर्नु भने केही पनि मिल्दैन। त्यो मोर तपाईँको चरित्रसँग रिलेटेड छ, त्यो मोर तपाईँको पवित्र आत्माको फलहरूसँग रिलेटेड छ, जो चाहिँ तपाईँको निम्ति एकदमै कहिले पनि नभत्किने हतियार हो। तर यो पवित्र आत्माको वरदान यो तपाईँको विश्वाससँग रिलेटेड। तपाईँ के विश्वास गर्नुहुन्छ? यो वरदानको लागि तपाईँलाई परिश्रम गर्नु पर्दैन, पसिना बगाउनु पर्दैन। धेरै मान्छेले मैले 40 दिन फास्टिङ बसेर यो वरदान पाएँ भन्छ। कतिले मैले 20 दिन फास्टिङ बसेर यो वरदान पाएँ, कतिले रुँदै प्रार्थना गरेर यो वरदान पाएँ। मलाई त्यो वाहियात कुरा हो, किनभने बाइबलमा त्यो भनेको छैन। यो पवित्र आत्माले सित्तैमा दिनुभएको एकोर्डिङ टु हिज विल, उहाँको इच्छा अनुसार उहाँले दिनुहुने हो यो। अनि तपाईँले उहाँको इच्छा अनुसार उहाँले दिने कुरालाई तपाईँले उहाँलाई कर्म पार्न सक्नुहुन्न। कर्म परेर उहाँले दिनुहुन्न। तपाईँ विश्वासी भएको कारण तपाईँलाई दिएको वरदान हो यो, दिएको वरदान, सित्तैमा आएको वरदान हो। एउटा शर्त के छ? तपाईँ पवित्र आत्माको द्वारा बप्तिस्मा हुनुपर्छ। त्यसले तपाईँलाई यो वरदानको ढोकाहरू खोलिदिन्छ। तर म तपाईँलाई भन्छु अरू बाँकी अगाडिको 12वटा वरदानहरू, इभन यु डोन्ट निड टु बी ब्याप्टाइज इन द होली स्पिरिट, त्यो तपाईँको फेथद्वारा, तपाईँको बोलावटद्वारा आउने कुराहरू हो। यसका आउनुहोस् हामी यसमा जाउँ। 9वटा वरदान अनि यो तपाईँको विश्वासद्वारा आउने हो। अनि मैले यो हेर्दाखेरि यहाँ यस्तो लेखिएको छ, 4 देखि हामी हेरौँ। तर सुरुदेखि हेर्दा न भाइयो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रह भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारको प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने
मूर्तिहरूतिर भकिएका थियौँ। हामी एकपल्ट थियौँ, हामी मूर्तिको अगाडि झुकेका थियौँ। हामी मूर्तिलाई हामीले हिँड्छ, डुल्छ, बोल्छ, केही न केही गर्छ भन्ने नै सोचेका थियौँ। यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र प्रभु नै येशू भन्नु, येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। त्यसकारण पवित्र आत्माको बारेमा हामी सबै हैन, पवित्र आत्माको वरदानको बारेमा अजान रहौं भन्ने परमेश्वरको इच्छा छैन। जसरी पुरानो जीवन हामी कुनै न कुनै तरहले हामी डार्क फोर्सको, डार्क पावरको हामी अधीनमा थियौँ। हामी मूर्ति पूजाहरू गर्थ्यौँ, मूर्तिको अगाडि हामी डराउँथ्यौँ, झुक्थ्यौँ। तर जब ख्रिस्टमा आयौँ अनि क्रिस्चियन जीवन एक्साइटमेन्ट रहित छैन, उत्तेजना रहित छैन। यहाँ पनि के छ त, परमेश्वरले त्यो जसरी हामी आत्मिक जगतमा बेचिएका थियौँ भने अब हामी वापस आएका छौँ र परमेश्वरले आत्मिक शक्तिहरू उहाँले दिनुहुन्छ, शक्तिहरू हैन, सामर्थहरू। अनि पावलले धेरै पल्ट चाहिँ मेरो प्रचार हैन मानिसको मिठो मिठो फुस्याउने कुराहरूबाट, ज्ञान र बुद्धिको कुराबाट आएन, तर पवित्र आत्माको शक्ति र सामर्थ्यमा आयो, ताकि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमा होइन तर केमा होस्, कुरामा होइन, केमा होस्, परमेश्वरको शक्तिमा होस्, पावलले भन्नुहुन्छ। पावलले लेख्छ वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका छन्। अब यहाँ याद गर्नुहोस् है, वरदान विभिन्न प्रकारका किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। अब सेवा धेरै थरीका छन् तर प्रभु एउटै हुनुहुन्छ। 9वटा वरदान, पवित्र आत्मा एउटै हुनुहुन्छ। 5वटा सेवकाईको वरदान, विभिन्न सेवकाईहरू छ, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, तर प्रभु एउटै हुनुहुन्छ। अब अगाडि कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। यहाँ तीनै प्रकारको वरदानहरू यहाँ भनिएको छ। प्रभु परमेश्वरले 7वटा प्रेरणाको वरदानहरू दिनुहुन्छ। अगमबानीको हैन, अगमबानीको, दिने, दया देखाउने, शासन गर्ने, लिड गर्ने, अर्ती दिने, यस्तै गरेर 7वटा। तर के भन्छ त यहाँ, के भन्छ, तर उनै परमेश्वरले हरेकलाई काम गर्ने प्रेरणा दिनुहुन्छ। त्यो 7वटा वरदान काम गर्ने वरदान हो, अनि यो 5वटा चाहिँ सेवा गर्ने वरदान हो, अनि यो बाँकी 9वटा चाहिँ पवित्र आत्माद्वारा दिने शक्तिको वरदानहरू हुन्। अनि सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुने हरेकलाई दिएको छ। यो पवित्र आत्माको वरदान एउटा व्यक्तिलाई बढाउने, ठुलो बनाउने होइन। यो सबैको हितको निम्ति, हरेक ख्रिस्टको शरीरको हितको निम्ति हो यो। त्यसकारण यो वरदानले कहिले पनि भत्काउँदैन, यो वरदानहरूले कहिले पनि भत्काउँदैन, सबैको हितको लागि। यदि कसैले पवित्र आत्माको दान वरदानमा चलेर कसैलाई चोट पुर्याएको छ, कसैलाई भत्काएको छ, त्यो धेरै दुःखलाग्दो कुरा हो। त्यो वचनको अज्ञानता हो। त्यो चाहिँ के भयो त, सेल्फ ओरिएन्टेड भयो। त्यो वरदानले भरिएको मान्छे सेल्फ ओरिएन्टेड, त्यहाँ इगो भन्ने कुराहरू आउँछ। कतिपल्ट थाहा छ मैले भने यो वरदान शक्तिको वरदान हो, अनि यो वरदान सामर्थ्यको वरदान भएको कारणले यो मान्छेको आँखा जहिले तहिले खोलिएको हुँदैन। जहिले तहिले आँखा तेज खोलिनेहरू चाहिँ 5-fold मिनिस्ट्री हो, उनीहरूले देख्छन्। तर यो के हो त, विश्वासद्वारा चल्ने र पवित्र आत्माले आफ्नो इच्छा अनुसार दिने वरदान हो। त्यसैले कतिपल्ट घटी कमजोरीले उनीहरूको आँखामा बाधा लाग्छ, अनि उनीहरूले यो पढ्न बिर्सिन्छन्, किनभने यो सबैको हितको लागि दिइएको। मैले धेरै यो वरदानहरू के अरे अभ्यासमा आएको देखेँ। कतिपल्ट विश्वास यो उठाउनको लागि हो। यो जे कुरा शैतानले लडाएको छ, शैतानले समस्या ल्याएको छ, यो के हो त, यो वरदान चाहिँ उठाउनको लागि हो त्यो। तर धेरैले मण्डलीलाई तहस नहस गरेको मैले देखेको छु। तपाईहरु गवाई हुनुहुन्छ होला। एकजना मान्छे विश्वासमा आयो, एकजना मान्छे मण्डलीमा आयो, अनि उसले अगमबानी बोल्यो, अनि मण्डली 2टा भयो। अनि अगमबानी बोल्यो, विश्वासी चर्च आउन छोड्दियो।
यो ठिक विपरीत हो। यो सबैको हितको लागि, तर यहाँ के भयो त, मानिसहरू तोडिए। यो नहुनु पर्ने हो। यसको लागि जहिले पनि वरदानहरू, यो वरदानहरूले कहिले पनि तपाईँको मुख खोली चेताइदिँदैन तपाईँ बोल्नुपर्छ भनेर। यो वरदानहरू प्रयोग गर्नु नगर्नु तपाईँको आफ्नो स्वइच्छाको कुरा हो। धेरै मलाई अचम्म लाग्यो के भन्दा धेरै मान्छे चाहिँ मलाई पवित्र आत्माले बोल भनेर मैले बोलेँ भन्छ। त्यो कहिले हुँदैन। त्यो यहाँ अर्ज आउँछ, अर्ज। तपाईँ कति इमोसनल व्यक्ति हुनुहुन्छ त्यसमा भर पर्छ। मेरो अनुभव छ, केही वर्ष अगाडि म एक ठाउँमा गएको थिएँ अनि सेवाभन्दा अगाडि पास्टरको प्रेयर रुममा चाहिँ वक्ता अनि सबै प्रार्थना गर्नु पर्दो रहेछ। म त्यहाँ प्रार्थना गर्दाखेरि मलाई एउटा इम्प्रेसन आयो पवित्र आत्माद्वारा। आजको सेवकैमा इम्प्रेसन, मलाई बोल्नु भएन, मैले बोलेको सुनिनँ। किनभने परमेश्वरको हृदयमा आउने इम्प्रेसनलाई तपाईँको आत्माले बुझ्छ। एउटा इम्प्रेसन चाहिँ कसरी, एउटा स्टेटमेन्टको रूपमा बुझ्छ। मैले थाहा पाएँ आज सेवामा कोही मान्छे यहाँ समस्या हुने मान्छे छ, अनि यो चाहिँ प्रार्थना होइन, विश्वासद्वारा तिनीहरूले चङ्गै ग्रहण गरून् भनेर घोषणा गरिदिनु थियो। मैले भने टाउको हल्लियो मेरो, होइन मैले यो मेरो सोचाइ हो कि यो कहाँबाट आयो, तर आएको यहाँ होइन, मेरो यहाँभित्र आएको। प्रार्थना गरेँ धेरै प्रेजेन्ट वर्शिप हुँदै थियो, घरिघरि मेरोमा यहाँ आइरहेको थियो। अनि वचनको समय आयो, पास्टरले मलाई समय दिनुभयो, म गएँ। मैले भनिनँ, मैले प्रचार गर्दै गर्दा मैले भन्छ, इज इट यु लर्ड, इज इट रियली यु डियर होली स्पिरिट, इज इट यु। मैले पवित्र आत्मालाई सोधिराखेँ, जवाब के पाइनँ, तर घरिघरि त्यो आइराख्यो, त्यो आवाज आइराख्यो भित्री, मेरो हृदयमा इम्प्रेसन आइराख्यो। लगभग 45-50 मिनट बोल्यो होला, अनि मैले वचन सकेँ अनि गएर बेन्चमा बसेँ। अनि त्यति बेला अझ आयो चाँडो, अनि पछि त मलाई पनि यहाँ दुख्नु थाल्यो। अनि के हो यो भने मैले गएर पास्टर टाइम मागेँ, अनि पास्टरले मलाई समय दिनु। मैले जे कुरा इम्प्रेसन आएको भन्दै मैले भने, म तपाईँहरूको लागि प्रार्थना गर्नेवाला छैन। जस्ट आई हेभ रिसिभ्ड द impression just to declare, but you have to receive by your faith. Confess and receive by faith. You have to do that. भनेर म बसेँ। पास्टरले गवाईको लागि बोलायो, कोही आउँदैन। लाजा, अब आज चाहिँ मैले ज्यादा टाउकोले काम गरेँ होला, मेरो प्राणबाट काम गरेँ, मेरो आत्मा, तर म त यहीँबाट आएको। अनि 4 मिनट पछाडि एकजना अधवयसी महिला आए, रुँदै आए। 18 वर्षदेखि बिमार रहेछ। उसले चेक गर्दै, मैले भन्दै निकै सन्चो भएछ। अनि मैले 18 चेक गर्दै बसेछ। अनि धनी 80% निको भएको लागेछ। अनि ऊ आएर गवाइदियो। अनि पछि अर्को मान्छेले गवाइदियो। मैले नभनेको भए केही हुँदैन थियो। पवित्र आत्माले मलाई घोकै ठ्याक लगेर फेरि गएर भन्नु हुने थियो। त्यसकारणले गर्दा कतिपल्ट मानिसहरूले पवित्र आत्माले मेरो मुखै चेत्न खोज्नुभयो, मेरो हातै उफारिदिनु भयो भन्छ। हेर्नुहोस्, तपाईँ इमोसनल कतिको हुनु त्यसमा भर पर्छ। यसकारणले गर्दाखेरि पवित्र आत्माको वरदान के को लागि? सबैको हितको लागि। हामी यसरी बुझौँ, सबैको हितको लागि। कसैलाई पवित्र आत्माको बुद्धिको कुरा बोल्ने, आत्माको वरदानको सूचीमा पहिले छ बुद्धिको कुरा बोल्ने। तर बाइबलमा बुद्धिको कुरा भन्दाखेरि के भन्छ त? वर्ड अफ द गिफ्ट अफ द वर्ड अफ विजडम, हैन? बुद्धिको वचनको वरदान हो यो। हाम्रो बाइबलमा बुद्धिको कुरा बोल्ने, यो गलत हो, बुद्धिको कुरा हैन। अनि दोस्रो चाहिँ कसैलाई कुनै पवित्र आत्माद्वारा ज्ञानको कुरा बोल्ने, द्याट इज रङ। ज्ञानको कुरा बोल्ने हैन, ज्ञानको वचन बोल्ने हो, कुरा हैन, वचन बोल्ने हो। अनि त्यहाँदेखि तेस्रो कुनै कसैलाई भने पवित्र आत्माद्वारा विश्वास गर्ने, विश्वासको वरदान। अनि कसैलाई भने
उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई कहीँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माको काम हुन्। अब ध्यान दिएर सुन्नुहोस्, उहाँले हरेकलाई उहाँको तिनीहरूको इच्छा अनुसार वरदान दिनुहुन्छ, लेखेको छैन। उहाँले हरेकलाई पवित्र आत्माले उहाँको इच्छा अनुसार दिनुहुन्छ, उहाँको आफ्नो इच्छा अनुसार। यसै कारण पावलले भन्छ 14 मा गएर भविष्यवाणी बोल्न उत्कट इच्छा गर भन्छ। हेर्नु, उत्कट इच्छा गर, कोभेट टु स्पिक प्रोफेसी। तर यहाँ के भन्छ त, कसले दिनुहुन्छ त? पवित्र आत्माले। हाम्रो चाहना, हाम्रो डिमान्ड होइन, तर उहाँको इच्छा अनुसार। त्यो हाम्रो परिस्थितिमा कुन वरदान चल्नुपर्छ, कुन वरदान चल्नुपर्छ, कुन वरदान आवश्यक छ, तपाईलाई भन्दा पवित्र आत्मालाई थाहा छ। त्यो त्यहाँको इन्भाइरोन्मेन्ट उहाँलाई थाहा छ। कस्ता मानिसहरू आएका छन्, के छ, कस्तो छ, उहाँलाई थाहा छ। त्यसकारणले गर्दा पवित्र आत्मा, धेरै मान्छेले मेरो चङ्गाइको वरदान छ, मेरो यसको वरदान छ, मेरो उस्तो वरदान छ, यता छ, उता छ, धेरैले भने पनि यो वचन पढ्यो भने हामीलाई थाहा हुन्छ कसैको केही वरदान छैन, केही वरदान छैन। तर एकर्डिङ टु द निड अफ सिचुएसन पवित्र आत्माले आफ्नो जनहरूलाई के गर्नुहुन्छ? चलाउनुहुन्छ। तर कसैलाई मेरो यो वरदान छ, मेरो त्यो वरदान, किन त्यस्तो लाग्छ भने सबैभन्दा पहिले तपाईँ र म उहाँका छोराछोरी हौँ। उहाँले हामीलाई के दिनुभएको छ? अन्डरस्ट्यान्डिङ दिनुभएको छ। अनि हामीले कतिपल्ट त्यो वरदानहरूलाई हाम्रो सेवकाइमा चलिरहेको देखेका छौँ। अनि मैले पहिले पनि तपाईँहरूलाई भने यो वरदान केबाट त? तपाईँले फास्टिङ र परिश्रम गर्नेबाट आउने कुरा होइन, पवित्र आत्माले तपाईँलाई दिनुहुने कुरा। र यो वरदानहरूमा चाहिँ विश्वासको कारण चल्ने, विश्वासको कारण चल्ने भएको कारण। जस्तै चङ्गाइको कुरा, तपाईँको चङ्गाइको वरदान नहुन सक्छ, तर तपाईँलाई जेनरली के दिनुभएको छ? विश्वास गर्ने यो चिन्ह हुनेछ, मेरो नाउँ भूत धपाउनेछ, मेरो नाउँ भूत धपाउनेछ, नयाँ भाषा बोल्नेछन्, सर्पहरू उचाल्नेछन्, विषालु कुरा पिए तापनि हानि हुने छैन, र बिमारीमाथि हात राख्नेछन्, निको हुनेछन्। यो सबै विश्वासीलाई दिएको, वेदर यु हेभ पोसेस गिफ्ट अर नट, सबैको निम्ति। त्यसकारण तपाईँले भूत धपाउन सक्नुहुन्छ यीशुको नाममा। त्यसको तपाईँलाई स्पेसल एबिलिटी चाहिँदैन। बिमारीमाथि हात राख्नुहुन्छ, तपाईँ बिमारी निको हुन्छन्। किन? यु डोन्ट निड स्पेसल एबिलिटी गिफ्ट, किन? यो म्यान्डेट हो यो। अनि तपाईँ यीशुको नाम भूत धपाउनु, सर्प, तपाईँ दुष्ट आत्माहरूलाई तपाईँ धपाउन सक्नुहुन्छ। विषालु कुराहरू तपाईँलाई हानि गर्दैन। डोन्ट बी टेम्पटेड टु ड्रिङ्क, होइन, पोइजनस थिङ, त टेम्पटेड हुनु पर्दैन परि आउँदाखेरि। किन? म्यान्डेट हो यो। यो म्यान्डेटको कारणले कतिपल्ट तपाईँलाई मसँग यो वरदान छ होला जस्तो लाग्छ, तर तपाईँलाई स्पेसल त्यो वरदानको खाँचो कति बेला पर्छ? पवित्र आत्मालाई थाहा छ। र पवित्र आत्माको विल र तपाईँको विश्वास गाँसिनुपर्छ। यसकारण यो वरदानहरूलाई 3वटा क्याटेगोरीमा बाँधेको छ। किनभने यो म अभ्यास र यो गर्ने होइन, म तपाईँलाई यो जेनरल इन्ट्रोडक्सन दिँदैछु। पहिले 1 नम्बरमा प्रकटीकरणको प्रकाशको वरदानहरू। नम्बर 1 मा प्रकाशको वरदान के छ त? ज्ञानको वचनको वरदान। यहाँ चाहिँ यस ज्ञानको बुद्धिको वचनको वरदान। तर यहाँ चाहिँ बुद्धिका कुराहरू बोल्न, यो एकदमै वाइज बनाउने होइन। यो वरदानले तपाईँलाई बुद्धिमान बनाउने होइन। धेरै बाइबलका विद्वानहरूले, प्रभुका दासहरूले के भन्छ त? यो बुद्धिको वरदान चाहिँ के हो त? परमेश्वरलाई इटर्निटी टु इटर्निटी थाहा छ। इज वाइज गड, उहाँ सबै थाहा छ। उहाँले चाहिँ आफ्नो त्यो इटर्नल विजडम उहाँले तपाईँलाई दिनुहुन्न, हामी थेक्न सक्दैनौँ। उहाँले के गर्नुहुन्छ त? सानो सेगमेन्ट अफ विजडम दिनुहुन्छ, सानो बुद्धिको सानो भाग उहाँले प्रकट गरिदिनुहुन्छ। अनि त्यो चाहिँ के हुन्छ त? त्यो चाहिँ तपाईँलाई उहाँले हिजोको कुरा, के तपाईँको वर्तमान र भविष्यको कुराहरू उहाँले प्रकट गरिदिनुहुन्छ।
अनि जसद्वारा तपाईँ जब बोल्नुहुन्छ त्यो चाहिँ के हो त? बुद्धिको वचन, बुद्धिको वचन। किन? तपाईँलाई वर्तमान र भविष्य कुराहरू उहाँले तपाईँलाई प्रकट गरिदिनुहुन्छ। के भइरहेछ अहिले, अब के हुन्छ, इट कम्स विथ सल्युसन। अब तपाईँले के गर्नुपर्छ त्यो बुद्धिको वचनको। धेरैलाई लाग्छ बुद्धिमान हुन्छौँ। नो, त्यसमा त सबै क्रिस्चियनहरू बुद्धिमान हुन्थे। सबै क्रिस्चियन बुद्धिमान छैनन्। तपाईँको वर्तमान र भविष्य के हुँदैछ, के हुनेवाला छ, अनि समाधान के हो तपाईँसँग उहाँले दिन्छ। आफ्नो बुद्धिको सानो सेगमेन्ट तपाईँलाई देखाउनुहुन्छ। ज्ञानको वचनको वरदान दोस्रो लाइनमा, ज्ञानको वचनको वरदान त्यो हो, परमेश्वर ज्ञानी परमेश्वर हुन्छ, ओम्निसिएन्ट, उहाँ सबै देख्नुहुन्छ। तपाईँको अन्धकारको पाटा देख्नुहुन्छ, जीवनको अन्धकार, मानिसको विगत देख्नुहुन्छ। अनि जब परमेश्वरले के गर्नुहुन्छ, उहाँले त्यो आफ्नो ज्ञानको सानो सेगमेन्ट तपाईँसँग इम्पार्ट गरिदिनुहुन्छ, जसद्वारा तपाईँ हिजोको कुरा होइन वर्तमान कुरा देख्नुहुन्छ। अनि तपाईँलाई त्यो द्याट कम्स विथ सल्युसन। त्यो पनि हिजो तपाईँको के समस्या थियो, अहिले के भइरहेछ, समस्या के हो, समाधान के हो, उहाँले प्रकट गरिदिनु। त्यो जब तपाईँलाई प्रकट गरिदिएको कुरा बोल्नुहुन्छ, त्यो वरदानलाई कसरी चिनिन्छ त? ज्ञानको वचनको वरदान भनेर। त्यो ज्ञानबाट तपाईँ पाउने, तपाईँ ज्ञानको वचन, ज्ञानको कुरा बोल्नेवाला तपाईँले त नि संसारको ज्ञान जान्नुहुन्छ, उहाँ जान्नुहुन्न। तपाईँलाई परमेश्वरले जे कुरा तपाईँलाई डिस्क्लोज गर्नुहुन्छ, रिभिल गर्नुहुन्छ, त्यही कुरा मात्र जान्नुहुन्छ। अनि त्यहाँदेखि अर्को कुरा के हुन्छ त? अर्को प्रकटीकरण, डिसर्निङ अफ द स्पिरिट्स। यो आत्मा छुटाउने, यो विच हन्टिङ गर्ने कुरा होइन। कुन खालको भूत हो यो, होइन? वीर मसान हो कि यो के अरे यो मुर्कुटा हो कि यो मसान हो कि त्यो भूत, यो चिन्ने भनेको होइन। हरेक एक्सनको पछाडि कस्तो आत्माको प्रेरणा छ, कुन आत्माले चलाइरहेको छ, यो जान्ने चाहिँ हो आत्मा छुटाउने वरदान। अनि त्यहाँदेखि यसले चाहिँ होइन कुनै पनि कुराको एक्सनको मोटिभेसन अनि बोलीको मोटिभेसन कुन आत्माले चलाइरहेछ, होइन? कुन आत्माले चलाइरहेछ, यो कुरा चाहिँ प्रकट गर्ने कुरा हो। अनि अनि दोस्रो टिममा चाहिँ आउँछ, के आउँछ भन्दाखेरि शक्तिको वरदानहरू। त्यो के हो त? नम्बर 1 मा चङ्गाइ गर्ने वरदान। किन चङ्गाइ गर्ने वरदानले के गर्छ त? रोग बिमारहरूमाथि विजय गराउँछ, चङ्गाइ ल्याउँछ। अनि यो चङ्गाइको वरदान जहिले पनि आश्चर्य कर्मसँग गाँसिएको छ। हेर्नुहोस्, तिनवटा सँगै छ। एउटा के छ त? चङ्गाइको वरदान, अर्को आश्चर्य कर्म गर्ने वरदान, र लास्टमा विश्वासको वरदान। यो तिनवटा वरदान सँगै छ। त्यसकारण जब यो वरदानहरू वास्तवमा मिलेर होइन, हिलिङको लागि तपाईँलाई विश्वासको वरदान चाहिन्छ। अनि जब तपाईँले प्रार्थना गरेर एउटा मान्छे इमिडिएटली निको हुन्छ, त्यहाँ मिराकल्स आयो। हिलिङको वरदान मात्रले त्यहाँ तुरन्तै बिमार निको नहुन सक्छ, 1 घन्टा पछि हुनसक्छ, बाटोमा जाँदै हुनसक्छ, मेबी आफ्टर 2-3 days, आफ्टर विक हुनसक्छ, किन उसले चङ्गाइ पाउँछ। त्यो तुरुन्तै पायो भने के हो त? त्यो मिराकल्स हो। त्यो हिलिङ र मिराकल्ससँगै काम गर्दैछ, होइन? अनि फेथ पनि के हो त? तपाईँको समझदेखि बाहिर तपाईँले कहिले सोच्नु भएको हुन्न, तपाईँले नेचुरली मैले यो विश्वास गर्न सक्छु भनेर सोच्नुहुन्न। त्यस्तो कुरामा विश्वास गर्न सक्ने क्षमता आउँछ। अनि विश्वासको वरदानले पनि के हुन्छ? आश्चर्य कर्म ल्याउँछ। र लास्ट पार्टमा के छ भन्दाखेरि उच्चारणको प्रस्फुटनको वरदानहरू भन्छ, उच्चारणको वरदानहरू। अनि अन्य भाषाको वरदान। अनि यो अन्य भाषाको वरदान भन्ने बित्तिकै
यो अननोन टङ हुनसक्छ, अनि यो टेन्जिबल ल्याङ्ग्वेज हुनसक्छ। तपाईँले कुनै जातिको भाषा जो तपाईँलाई थाहा छैन, बुझ्नुहुन्न, तपाईँ बोल्न सक्नुहुन्छ। हुनसक्छ यो स्वर्गदूतहरूको भाषा हुनसक्छ, यो स्वर्गीय भाषा हुनसक्छ, यो कुनै पनि भाषा हुनसक्छ। यो चाहिँ एकोर्डिङ टु निड अफ सिचुएसन यो आउँछ। तर पवित्र आत्माद्वारा पाउँदाखेरि तपाईँले पाउने बोल्ने अन्य भाषा, धेरैले प्रेयर ल्याङ्ग्वेज भन्छ, यो तपाईँको परमेश्वरसँग व्यक्तिगत रूपमा प्रार्थना गर्दा बोल्ने भाषा हो। यो तपाईँले प्रचार गर्दा हरेले सुन्ने गरी बोलिराख्नु आवश्यक छैन। बट यु क्यान स्पेन्ड आवर्स स्पिकिङ इन टङ्स। तपाईँको प्राइभेट ठाउँमा आवर्स तपाईँ बिताउन सक्नुहुन्छ। अनि अर्को अनुवादको वरदान। अनि अनुवादको वरदान हामीले धेरै कम चलेको देख्छौँ। कति मान्छे अन्य भाषा बोलेको सुन्ने मान्छेहरू फेडअप हुन्छ, अन्य भाषामा त बोल्छ, अनुवादै गर्दैन। किन अनुवाद हुँदैन भन्दाखेरि अन्य भाषा त्यहाँ पावलले पहिलो कोरिन्थी 14:13 स्पष्ट भनिदिएको छ, कसैले बुझ्दैन। अनि यो भाषा अनुवाद गर्नको लागि उसले प्रार्थना गरोस्। अन्य भाषा बोल्नेले अनुवाद गर्नको लागि प्रार्थना गरोस्। प्रभुले उसलाई पनि त्यो अनुवाद दिएको हुन्छ। जहिले अनुवाद भनेको ट्रान्सलेसन होइन, इन्टरप्रिटेसन हो, व्याख्या हो। त्यो लगभग 2 मिनट बोलेको अन्य भाषाको व्याख्या, त्यसको इन्टरप्रिटेसन 30 सेकेन्ड हुनसक्छ या 5 मिनट पनि हुनसक्छ। इन्टरप्रिटेसन हो, शब्द अनुवाद होइन, तर यसको भाव अनुवाद हो। त्यसकारण यो नसोचिकन स्वतस्फूर्त आउँछ। यो 9वटा वरदानको छोटकरी मैले तपाईँहरूलाई भने। तर आज एउटा ठुलो कन्फ्युजन म तपाईँहरूलाई बताउन चाहन्छु। अगमबानीको वरदानमा धेरै प्रब्लमहरू हामी देख्छौँ, धेरै प्रब्लम। अगाडि मैले तपाईँहरूसँग 3टा वरदानको जिक्र गरेँ। 3टा वरदान, पहिलो बुद्धिको वचनको वरदान, ज्ञानको वचनको वरदान अनि आत्मा छुटाउने वरदान। यो के हो त? त्यो तपाईँलाई दिइएको हो, त्यो तपाईँलाई दिइएको। तर जब तपाईँले त्यसलाई व्यक्त गर्नुहुन्छ, त्यसले प्रोफेसीको रूप लिन्छ। अनि धेरै यो वरदानमा आज प्रशस्त गरी बुद्धिको, ज्ञानको, आत्मा छुटाउने वरदानमा सन्तहरू चलिरहेको छ। तर उनीहरूले आफूलाई प्रोफेटको रूपमा लिन्छ। प्रोफेसी हो भन्छ। तर प्रोफेसी, विशुद्ध प्रोफेसी के हो त? हामी त्यो पहिलो कोरिन्थी 14:3 पाउँछौँ, जो आज मण्डलीलाई चाहिएको छ। त्यो उत्साह ल्याउने, सान्त्वना ल्याउने अनि वृद्धि ल्याउने, यो अगमबानी। त्यसकै मण्डलीमा यो चाहिन्छ। तर जब यो अगमबानी चाहिँ यो पहिलो 3वटा वरदानको प्रस्फुटन आउँछ, त्यो चाहिँ के हुन्छ त? अगमबानीको रूपमा लिन्छ। मान्छे जोकिन्छ, म यो अगमबानी हो भनेर। तर वास्तवमा ज्ञानको वचनको वरदान हो। तपाईँले स्पष्ट कसैले विगतको कुराहरू ल्याउँदैछ र सुधारको कुरा गर्दैछ भने त्यो ऊ ज्ञानको वचनको वरदान उसमा आयो। तर उसले बोल्दा सबैलाई अगमबानी हुन्छ। अब उसले वर्तमान के हुन्छ, भोलि के हुँदैछ उसले बताउँदैछ, ऊ सिधै बुद्धिको वचनको वरदानमा जाँदैछ। तर धेरैले के भन्छ त? यो अगमबानी भन्छ। कसैले यो कुराहरूको पछाडि कस्तो आत्माको हात छ, कस्तो आत्माले प्रेरणा दिँदैछ, कस्तो आत्माले यस्तो कुराहरू बोल्न अर्ज गर्दैछ, प्रकट गर्दैछ, अनि यसलाई प्रोफेसी भन्छ। तर यो आफ्नो आफ्नो वरदानको ठाउँ छ। तर विशुद्ध प्रोफेसी के हो त? सान्त्वना ल्याउने, चर्चमा सान्त्वना ल्याउने, वृद्धि ल्याउने अनि उत्साह ल्याउने काम हो। चर्चमा आज यो कुरा खाँचो छ। यस कारणले गर्दा यदि हामीले वरदानलाई सठिक तरिकाले चलायौँ भने मण्डलीमा पक्का पनि ठुलो वृद्धि हुन्छ। अनि किन वरदान दियो मैले तपाईँहरूलाई बताइसकेको छु। यो सबैको हितको निम्ति दिएको। अन्तमा वरदान दिने उद्देश्य पहिलो कोरिन्थी 1:7 किन वरदान? एउटा कुरा के भन्दाखेरि
ताकि तिमीहरूले प्रभु येशू ख्रीष्टको प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव हुँदैन। यो मण्डलीलाई बनेको हो। ख्रीष्ट येशूको प्रकट र्याप्चर हुँदा हामी कोही पनि वरदानको अभावमा हुँदैनौँ। अझै हेर्नुहोस् वरदान कहाँ चलिरहेछ, कहाँ चलिरहेको छैन। यो सबैको लागि हो। पहिलो पत्रुस 4:10 मा पहिलो पत्रुस 4:10 मा जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएको भण्डारे चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर। परमेश्वरको स्टेवार्डको रूपमा हामीले एउटाले अर्काको निम्ति प्रयोग गर्नु पर्यो। एउटाले अर्कोलाई यो प्रयोग गर्छ। इङ्ग्लिस बाइबलमा मिनिस्टर इच अदर भनेको छ। एउटाले अर्कोको सेवा गरौँ। वरदान थ्रु गिफ्ट्स हैन, यो एउटाले अर्काको सेवा गर्नु हो, गर्नको लागि हो। पहिलो कोरिन्थी 14:26 मा पहिलो कोरिन्थी 14:26 मा भाइयो अब हामी के भनौँ, तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा, अर्थ खोलाइ छ। यी सब कुरा आत्मिक वृद्धिको निम्ति गरियो। यो स्पिरिचुअल ग्रोथको लागि। स्पिरिचुअल ग्रोथ केवल वचन पढेर मात्र हुने रहेन रहेछ, तर के गर्ने, आत्मिक वृद्धि पनि गर्नु पर्यो। के द्वारा? दान वरदानहरूद्वारा, यसको प्रयोगद्वारा। अनि रोमी 1:11 रोमी 1:10-11 यसो भन्छ, अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म त्यहाँ तिमीहरूका आउन सफल हुँ सकूँ, किनभने तिमीहरूलाई बलियो पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकूँ भनेर म तिमीहरूलाई भेट्न इच्छा गर्छु। पावलले रोमीहरूलाई भन्छ, आत्मिक वरदानले हामीलाई बलियो बनाउनु पर्यो। आत्मिक वरदानले हामीलाई भत्काउनु होइन, जोड्नु पर्यो, गाँसेर लानु पर्यो। त्यस कारणले आत्मिक वरदान कसरी चल्दैछ हेर्नुहोस्। जब दान वरदानमा चल्दै हुनुहुन्छ, यो कुराहरू तपाईँले याद गर्नुहोस्। तपाईँको वरदानबाट मण्डलीको उन्नति भएको छ कि छैन? विश्वासीहरू आत्मिक रूपमा बलियो भएको छ कि छैन? एउटाले अर्कोलाई सेवा पुर्याइरहेको छ कि छैन? यदि पुगिरहेको छैन भने वाट इज रङ हैन? वाट हेज गन रङ? मिस्टेक कहाँ छ? हामीले हेर्नु पर्यो। एक्सेसिभ नजानुहोस्, अति नगर्नुहोस्, प्रभुको इच्छामा गर्नुहोस्। अनि फेथ, विश्वासको वरदानको बारेमा तपाईलाई अलिकति विश्वासको परिचय दिन चाहन्छु। सबैभन्दा पहिले विश्वास 3 प्रकारको छ। पहिलो विश्वास के हो त? यो उद्धार दिने विश्वास हो। यो विश्वास चाहिँ के छ? जसलाई सामान्य विश्वास भन्छ। यो विश्वास एफएसी 2:8-9 मा हैन, विश्वासद्वारा हामी बचाइएका हौं, विश्वास गरेको कारण। अनि यो चाहिँ जहिले पनि विश्वास चाहिँ सुनाइबाट आउँछ। सुनाइबाट आएको कारण हामीले उद्धार पाएका हौं। यो जेनरल फेथ हो, गिफ्ट फेथ होइन। यो जेनरल फेथ, यो बचाउने विश्वास हो, सेभिङ फेथ। अब दोस्रो प्रकारको विश्वास चाहिँ के हो त? त्यो हामीले चाहिँ गलातीमा पाउँछौँ। त्यहाँनिर 9वटा फलमा धेरैले भन्छ यो एउटै फल हो, त्यसको 9वटा भाग। तर वाटेभर 9वटा फल भनौँ कि या एउटै फलको 9वटा भाग भनौँ, त्यसले के फरक पर्दैन। 9वटा फल मध्ये म चाहिँ 9वटै भन्छु। 9वटा फल मध्येमा एउटा फल चाहिँ के हो त? विश्वस्तता, विश्वास अर्थात् विश्वस्तता हैन। अनि यो विश्वासको फलले चाहिँ के गर्छ त? विश्वासीलाई चरित्रमा स्थापित गर्छ हैन। यो विश्वास, यो आत्माको फलले एउटा विश्वासीलाई के गर्छ? चरित्रमा स्थापित गर्छ। अनि यो परमेश्वरको स्वभाव, फेथफुलनेस, फेथ परमेश्वरको स्वभाव हो। अनि तेस्रो प्रकारको विश्वास चाहिँ के हो त भन्दाखेरि गिफ्ट फेथ हो, विश्वासको वरदान हो यो। अनि पवित्र आत्मा विश्वासको वरदान, यो पहिलो कोरिन्थी 12:मा गरिएको छ। यो विश्वासको वरदानको प्रकटीकरण। अनि यो चाहिँ पवित्र आत्माको बप्तिस्माद्वारा आउँछ यो चाहिँ। तर एउटा कुरा के छ भने
कतिपल्ट मैले तपाईँलाई भने नि प्रभुको म्यान्डेट भनेर भने नि। अनि यो के भन्दा यो जेनरल फेथबाट आउने हो। जेनरल फेथ विश्वास गर्नेहरूमा चिन्ह हुनेछ, नयाँ गरी जन्म पाउँछन् हैन। अनि यो जेनरल फेथलाई के गर्नु पर्यो? परमेश्वरसँग परमेश्वरको वचनले खुवाउनु पर्यो। किन? विश्वासद्वारा सुनाइद्वारा विश्वास बढ्छ, आउँछ। अनि परमेश्वरको वचन जब हाम्रो आत्मालाई खुवाउन थाल्छौँ अनि यो चाहिँ के हुन्छ त? यो विश्वासलाई जब एक्सरसाइज गर्न थाल्छौँ अनि मर्कुसको 16 अध्याय 15, 16, 17, 18 यो इस्युमा आउँछ, यो आउन थाल्छ। किन? उसको आत्माले गिफ्ट छैन भने पनि उसले के गरेको त? विश्वासको सुनाइबाट आएको कारण यो जेनरल फेथमा आउने यो म्यान्डेटलाई उसले शक्तिसँग प्रयोग गर्न सक्छ। इभन इफ he doesn't have gifts of the spirits. यसकारण तपाईं र मैले वरदान छैन, हामी वचन खुवाएर हाम्रो आत्मालाई त्यो परमेश्वरको कामहरू गर्न सक्षम बनाउन सक्छौं। अनि मेन कुरा म तपाईलाई भन्छु, यो वरदान पवित्र आत्माको बप्तिस्माले ढोका खोल्दिन्छ। अनि यो वरदान बनाउनको लागि हो, निर्माण गर्नको लागि। यो वरदानले जहिले पनि के गर्छ? एउटाले अर्कोलाई सेवा पुर्याउँछ। यो हाम्रो जीवनमा हुन आवश्यक छ। एउटाले अर्कोलाई निर्माण गर्ने अनि सबैको भलाइको लागि अनि एउटाले अर्कासँग अनि स्थापित गर्ने। यो जब यसरी हामी प्रयोग गर्छौं, यसले तपाईं र मेरो जीवनमा, तपाईं र मेरो सेवकैमा परमेश्वरको महिमा हुन्छ। स्थानीय मण्डली र आशिषित हुन्छ। प्रभुले तपाईहरु सबैलाई आशिष गर्नुभएको होस्। सबैलाई जय मसीह।